नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामीले नेपाली विषय अन्तर्गत कक्षा 8 को पाठ 1 मा रहेको नेपाल शीर्षकको कविताको लयबोध र कठिन शब्दको उच्चारण र त्यसको अर्थबोध गर्नेछौँ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, पाठ 1 मा रहेको नेपाल कविता कवि सिद्धिचरण श्रेष्ठले लेख्नु भएको छ। सिद्धिचरण श्रेष्ठलाई हामी युग कवि पनि भन्ने गर्छौं। युग कवि किन भनिन्छ भन्ने कुरा म यसपछि विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउँछु। विद्यार्थी भाइ बहिनीहरू सबैजनाले अब पाठ 1 को नेपाल शीर्षकको कविता हेर्नको लागि र सुन्नको लागि म अनुरोध गर्दछु। नेपाल शीर्षकको कविता कवि सिद्धिचरण श्रेष्ठले लेख्नु भएको कुरा म विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराएँ र सिद्धिचरण श्रेष्ठको नेपाल कविताको बारेमा कुरा गर्नुभन्दा पहिला मैले विद्यार्थी भाइ बहिनीहरूलाई नेपालको नक्साको बारेमा केही जानकारी गराउने प्रयास गर्दछु। हाम्रो देश नेपाल एक तन्त्रात्मक शासन व्यवस्थाबाट संघीय शासन व्यवस्थामा आएको धेरै भएको छैन। 2062-63 सालको जनआन्दोलन पश्चात हाम्रो देश संघीय शासन व्यवस्थामा गएको छ र त्यसपछिका समयमा हाम्रो देश नेपाल 7 वटा प्रदेशमा विभाजित छ। यो मैले विद्यार्थी भाइहरूलाई नेपालको सामान्य जानकारीको लागि मात्र यहाँनिर प्रस्तुत गर्न खोजेको हो र विद्यार्थी भाइ बहिनीहरूलाई मैले अर्को एउटा नक्सा यहाँनिर देखाउन गइरहेको छु। यो पनि नेपालको नक्सा हो। तिमीहरूले अलिकति के अनुमान गर्न सक्छौ। यहाँ रातो चिन्ह, पहेँलो चिन्ह र हरियो चिन्ह राखिएको छ। म विद्यार्थी भाइ बहिनीहरूलाई यस बारेमा अलिकति जानकारी गराउन चाहन्छु। अहिले विश्व कोभिड-19 कोरोना भाइरसबाट आक्रान्त बनेको छ। 2,25,000 भन्दा बढी मान्छेहरूको ज्यान गइसकेको अवस्था छ। अत्यन्तै पीडादायी अवस्थामा, अत्यन्तै गाह्रो परिस्थितिमा अहिले विश्वभरका नागरिकहरू रहेको अवस्था छ। हाम्रो देश नेपाल पनि कोरोना भाइरसबाट आक्रान्त बनेको छ। त्यस परिवेशमा मैले सामाजिक सञ्जालमा एउटा नेपालको नक्सा भेटेको छु। त्यो नक्सामा त्यो रातो चिन्हले जुन प्रकारको चाहिँ संकेत गरिएको छ, त्यो भनेको धेरै सतर्कता अपनाउनु पर्ने भनेर किटान गरिएको छ भने यो पहेँलो चाहिँ संकेत गरिएको भाग भनेको कोरोना भाइरसमा कम जोखिम तर सतर्कता अपनाउनु पर्ने भनेर चाहिँ जानकारी दिएको छ। त्यस्तै हरियो रङले चाहिँ सुरक्षित तर सतर्कता अपनाउनु पर्ने भनेर कोड गरिएको छ। मैले यहाँनिर विद्यार्थी भाइ बहिनीहरूलाई किन यो कुरा गर्न खोजेँ भन्ने कुरा अलिकति जानकारी गराउन चाहन्छु। हामी विद्यार्थी, शिक्षक लगायत समाजमा रहेका हरेक व्यक्तिहरू, हरेक नागरिकहरू हामी सामाजिक प्राणी हौं। सामाजिक प्राणी भएको नाताले समाजमा हुने गरेका अथवा भएका कुराहरू अथवा हरेक विषयवस्तुहरूमा हाम्रो चासो हुनु जरुरी छ। अहिले विश्वभर नै अत्यन्तै पीडादायी अवस्थामा रहेको अवस्थाले हामी सबैलाई दुःख भएको छ। हामी अहिले सहज रूपमा पठन पाठन गर्न सकिरहेका छैनौं। त्यस अवस्थामा चाहिँ हामीले घरमै बसेर कोरोना विरुद्धको अभियानमा अथवा कोरोनालाई परास्त गर्नलाई हामी कटिबद्ध हुनु जरुरी छ। घरमै बस्ने, सामाजिक दूरी कायम गर्ने र नेपाल सरकारले जे जति भनेको छ सतर्कता अपनाउने कुराहरू त्यसमा ध्यान केन्द्रित गर्ने
र आफू सँगसँगै अरूलाई पनि त्यो कुराहरू बताउने गर्नुपर्छ भनेर मैले यहाँनिर साभार गरेको हो। र यो विशेष गरेर डाक्टर रविन्द्र पाण्डे जनस्वास्थ्य विज्ञले फेसबुकमा राख्नु भएको थियो। म विद्यार्थी भाइ बहिनीहरूको लागि उपयोगी हुनेछ भनेर मैले यहाँनिर राख्न खोजेको छु। र हामीले आज नेपाल शीर्षकको कविता पढ्दैछौँ र नेपाल कविताको शीर्षक कवि सिद्धिचरण श्रेष्ठले लेख्नु भएको छ। उहाँको जन्म विक्रम सम्वत 1969 साल जेठ 9 गते भएको थियो भने मृत्यु विक्रम सम्वत 2049 साल जेठ 22 गते भएको छ। र यो कवि सिद्धिचरण श्रेष्ठको फोटो हो। विद्यार्थी भाइ बहिनीहरूले यो फोटोलाई अब कहीँ देख्यो भने यो त सिद्धिचरण श्रेष्ठको फोटो रहेछ, उहाँ कवि हुनुहुँदो रहेछ, उहाँ साहित्यकार हुनुहुँदो रहेछ भनेर चिन्नेछौ, जान्नेछौ, बुझ्नेछौ। र म अलिकति विद्यार्थी भाइ बहिनीहरूलाई नेपाल कविताको लयबोध गर्नुभन्दा पहिला नेपाल शब्दको अर्थ के हो भन्ने कुरा अलिकति थोरै म यहाँनिर विद्यार्थी भाइ बहिनीहरूलाई राख्न चाहन्छु। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन। नेपाल शब्दको अर्थ नेपाली शब्दकोशका अनुसार विश्व मानचित्रमा एसिया महादेशको एक भागमा रहेको सर्वोच्च हिम शिखर सगरमाथा भएको, उत्तरमा चीनको तिब्बत र दक्षिणमा भारत, पूर्वमा मेची र पश्चिममा महाकालीसम्म फैलिएको एक सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र नै नेपाल हो। यो विद्यार्थी भाइ बहिनीहरूले अघिल्ला कक्षाहरूमा पनि पढिसकेका छौ। मैले यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई थोरै स्मरणको लागि यहाँनिर मैले अवगत गराएँ। र नेपाल अर्को पनि एउटा शब्द छ, त्यसले विशेष गरेर पर्वतीय जातिको एक थरको रूपमा पनि परिचित रहेको छ। जसरी हाम्रा थरहरू छन्, नामको पछाडि आउने थर छ, त्यस्तै गरेर नेपाल पनि एउटा थरको रूपमा पनि परिचित छ। विद्यार्थीहरू त्यसमा पनि अलिकति ध्यान दिनु। अब अलिकति मैले अगाडि कवि सिद्धिचरण श्रेष्ठको बारेमा म बताउँछु भनेको थिएँ। साहित्यकार अथवा कवि सिद्धिचरण श्रेष्ठको जन्म विक्रम सम्वत 1969 साल जेठ 9 गते भएको थियो। उहाँको बुवाको नाम विष्णुचरण श्रेष्ठ र आमाको नाम निमकुमारी श्रेष्ठ हो। कवि सिद्धिचरण श्रेष्ठ चाहिँ उहाँहरूको एकमात्र छोराको रूपमा चाहिँ रहनु भएको छ भने उहाँको जन्मस्थान हो पूर्वी जिल्लाको ओखलढुङ्गा। र हामी अहिले साहित्यको बारेमा कुरा गरिरहेका छौँ। अहिले हामी साहित्यमा कविताको बारेमा कुरा गर्न खोजिरहेका छौँ। र कवि सिद्धिचरण श्रेष्ठले साहित्यको यात्रा विशेष गरेर 15 वर्षको उमेरमा कक्षा 5 मा पढ्दै गर्दा सन्ध्या शीर्षकमा कविता लेखन मार्फत गरेको पाइन्छ। हामी अहिले कक्षा 8 मा अध्ययनरत छौँ। हामी हरेक कुरामा हामी अगाडि बढ्नुपर्छ। पढाइ सँगसँगै साहित्य सृजना, चित्रकारिता लगायत अन्य कलाकारिताका क्षेत्रमा होस् अथवा उद्घोषणका क्षेत्रमा होस् अथवा अन्य रचनात्मक क्षेत्रहरूमा हरेक क्षेत्रमा आफ्नो चाहिँ जहाँ जुन प्रकारको इच्छा छ, जुन प्रकारको चाहना छ, त्यसमा हामी कटिबद्ध हुनु जरुरी छ। सानो उमेरदेखि नै अगाडि बढ्नु जरुरी छ। हुने बिराको चिल्लो पात भन्ने तिमीहरूले चाहिँ उखान पनि सुनेका छौ। कवि सिद्धिचरण श्रेष्ठले 5 कक्षामा पढ्दै गर्दाखेरि 15 वर्षको उमेरमा लेखेको सन्ध्या कविता 2021 सालमा उनको पहिलो कविता संग्रह कोपिला प्रकाशित छ। र त्यो कविता जुन सन्ध्या कविता छ त्यो चाहिँ कोपिला नामको कविता संग्रहमा प्रकाशित छ। र कवि सिद्धिचरण श्रेष्ठले विशेष गरेर कविताको क्षेत्रमा नै उहाँको अत्यन्तै ठुलो योगदान रहेको छ। उहाँका प्रकाशित कविता संग्रहहरू रहेका छन् कोपिला 2021, मेरो प्रतिबिम्ब 2021, कुइरो र काल 2045, बाँचिरहेको आवाज 2046 लगायतका रहेका छन् भने उहाँका खण्डकाव्यहरू पनि प्रकाशित छन्। उर्वशी 2017,
ज्यान मारा शैल 2033, मङ्गलमान 2049 र आँसु 2050 रहेका छन्। र कवि सिद्धिचरण श्रेष्ठले नेपाली साहित्यमा पुर्याएको योगदानको कदर गर्दै उहाँलाई थुप्रै सम्मानहरू, थुप्रै पुरस्कारहरू प्रदान गरिएको छ। मैले यहाँ केही प्रतिनिधि मुख्य केही सम्मान तथा पुरस्कारहरूलाई मात्रै म विद्यार्थी भाइहरूलाई जानकारी गराउन चाहन्छु। उहाँको बारेमा धेरै कुराहरू छ। तिमीहरू भोलि पछि गएर 9, 10 अथवा यहीबाट अगाडि बढ्दै जाने क्रममा उहाँको बारेमा धेरै प्रकारका अनुसन्धानहरू भएका छन्। तिमीहरू त्यसको बारेमा तिमीहरूले जानकारी लिन सक्नेछौ। उहाँको कुरा गर्नुपर्दा त्रिभुवन पुरस्कार 2027 सालमा प्राप्त गर्नुभएको छ। यस्तै पृथ्वी परिक्रमा पुरस्कार 2046 सालमा र वेदनिधि पुरस्कार 2046 सालमा लगायत धेरै चाहिँ सम्मान तथा पुरस्कारहरू प्रदान प्राप्त गर्नुभएको छ। र उहाँको मृत्यु विक्रम सम्वत 2049 साल जेठ 22 गते भएको छ। र मैले अब विद्यार्थी भाइहरूलाई केही थोरै जानकारी गराउन के चाहे भन्दाखेरि कवि सिद्धिचरण श्रेष्ठका विशेषताहरूको बारेमा। उहाँले कस्ता खालका कविताहरू सिर्जना गर्नुहुन्छ, उहाँले कस्ता खालका खण्डकाव्य सिर्जना गर्नुहुन्छ, उहाँको सोचाइ कस्तो छ भन्ने कुराहरू यी विशेषताहरूमा चाहिँ आउने गर्छ। विशेष गरेर कवि सिद्धिचरण श्रेष्ठ चाहिँ नागरिकका हक अधिकारका पक्षमा चाहिँ उहाँका रचनाहरू, उहाँका कविताहरू उजागर हुने गर्छन्। विशेष गरेर हरेक नागरिकहरू सुरक्षित रहनुपर्छ, हरेक नागरिकहरूले सेवा पाउनुपर्छ र देशमा बसिसकेपछि हरेक नागरिकको समान भूमिका, समान दायित्व र समान अवसर प्राप्त हुनुपर्छ भन्ने भावनाबाट ओतप्रोत हुनुहुन्थ्यो। उहाँका शब्दहरू त्यसरी सबै नागरिकलाई समेट्ने खालका हुने गर्थे। त्यस्तै अर्को उहाँको चाहिँ विशेषता रहेको छ। ल पढ एकजना विद्यार्थी भाइ बहिनीहरू पढ्न सक्छौ। मानवतावादी आदर्श विचारको प्रतिपादनतर्फ उन्मुख। पक्कै पनि मानवता भन्ने कुरा अत्यन्तै ठुलो कुरा हो। हामी दुई खुट्टाले उभिँदैमा, दुईटा हात हुँदैमा, नाक, कान, आँखा अथवा शरीरका सबै अङ्गहरू हुँदैमा एउटा शारीरिक बनावटको अनुसार हामी मान्छे अथवा मानव त हौला, तर हामीसँग भावनात्मक कुराहरू छैन, हामी चाहिँ संवेदना छैन, हामीसँग चाहिँ एकअर्कालाई गर्ने पर्ने चाहिँ परोपकारको भावना छैन, अर्काको दुःखलाई आफ्नो दुःख भन्ने हामीसँग चाहिँ त्यो प्रकारको क्षमता छैन, त्यो प्रकारको हामीले चाहिँ त्यो भाव राख्दैनौँ भने त्यो मान्छे होइन। तिमीहरूलाई थाहै छँदैछ, तिमीहरू कोही बाटोमा हिँडिरहेका छौ, त्यो बाटोमा हिँड्दै गर्दाखेरि एउटा साथी लडिरहेको छ, चोट लागिरहेको छ। त्यस्तो अवस्थामा यदि तिमीले चाहिँ त्यो साथीलाई वास्ता नगरिन चाहन्छौ कि त्यो साथीको उपचारको लागि चाहिँ तिमी अगाडि बढ्छौ, हो पक्कै पनि तिमी त्यो साथीलाई उपचार गर्ने क्रममा प्राथमिक उपचारको लागि तिमी अगाडि बढ्छौ र तिमीले त्यो प्रकारकोलाई चाहिँ सहज रूपमा चाहिँ लैजान तिमीले त्यो प्रकारको प्रेरणा जागृत हुन्छ। हो त्यही हो मानवता। अर्काको दुःखलाई पनि आफ्नो दुःखको रूपमा चाहिँ लिनुपर्छ भन्ने भावना चाहिँ उनका कविताहरूमा पाउने गर्छ। अर्को छ देशभक्तिका कविता रचना गर्ने। देशभक्ति भन्दा बित्तिकै तिमीहरूलाई थाहा छ देशलाई माया गर्ने, राष्ट्रलाई माया गर्ने। राष्ट्र रह्यो भने, यो देश रह्यो भने बल्ल हामी रहन सक्छौँ। यो नेपाल भएर पो हामी नेपाली छौँ। यदि यो नेपाल नभइदिएको भए, यो नेपाल नरहिदिएको भए कि हामी नेपाली भनेर हामी गर्वका साथ हामी भन्न सकिन्थ्यो र? पक्कै पनि सकिन्थेन। त्यसकारणले कवि सिद्धिचरण श्रेष्ठले देशलाई जोगाउने कुराहरू, देशको चाहिँ अखण्डताका पक्षमा लगायत राष्ट्रलाई चिनाउने खालका सन्दर्भमा ती शब्दहरू जोडेर कविताहरू, खण्डकाव्यहरू तयार गर्नुहुन्थ्यो। अर्को छ शोषण र अन्यायका विरुद्धमा कविता लेखन। हो समाजमा धनीले गरिबलाई, बलियोले निर्बलियोलाई, उपल्लो जातले तल्लो जातलाई शोषण गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने परम्परा विगतमा धेरै थियो। हामीले इतिहासहरूबाट हामीले ती कुराहरू प्राप्त गरेका छौँ र अहिले समाज अलिकति बदलिएको छ, अलिकति केही कम छ, तर पनि शोषण र अन्याय छ। त्यो शोषण र अन्यायको विरुद्धमा जाग्नुपर्छ भन्ने खालको भाव उहाँका कविताहरूमा पाउन सकिन्छ। यस्तै गरेर
उहाँको अर्को विशेषता छ युवा शक्तिलाई नेतृत्व लिन जोस जाँगर दिने। विद्यार्थी भाइ बहिनीहरू, युवा भनेको हामीहरू हौँ। हामीहरूलाई यो देशप्रति लाग्नको लागि, हामीलाई अगाडि बढ्नको लागि, यो देशको चाहिँ काँधमा चाहिँ देशलाई बोकेर हिँड्नको लागि, त्यो प्रकारको जिम्मेवारी बोध गर्नको लागि उहाँका कविता पढ्ने हो भनेदेखि हामीलाई त्यो प्रकारको जोस जाँगर उत्पन्न हुन्छ। त्यस्ता खालका भाव बोकेका कविताहरू उहाँका रहेका छन्। यस्तै गरेर प्रकृति, जीवन र जगतलाई आत्मसात गर्ने खालका कविताहरू छन्। त्यो प्रकृति जस्तो प्रकृति छ, हामीले बाँच्ने, हामीले चाहिँ त्यसलाई चाहिँ हेर्ने दृष्टिकोण हाम्रो त्यही प्रकारको हुने गर्छ। एकदम उराठिलो वातावरण छ भने हाम्रो जीवन पनि अत्यन्तै उराठिलो जस्तो लाग्छ। यदि हरियाली वातावरण छ, एकदम मनमोहक वातावरण छ भने हामीलाई पनि केही न केही गरौँ, केही न केही नयाँ कुरा सिर्जना गरौँ भन्ने लाग्छ कि लाग्दैन? पक्कै पनि लाग्छ। र यो जीवन जगतलाई चाहिँ आत्मसात गर्ने चाहिँ उहाँको विशेषताहरू रहेको छ। यस्तै समाज र युग परिवर्तनको लागि सशक्त लेखन। अब उहाँको एउटा चाहिँ एकदम महत्त्वपूर्ण विशेषता छ यो, समाज परिवर्तन हुनुपर्छ, युग परिवर्तन हुनुपर्छ। विशेष गरेर सिद्धिचरण श्रेष्ठ 104 वर्षे जहानिया राणा शासनको समयावधिमा भएको कारणले गर्दाखेरि र उहाँ त्यतिखेर राणाहरूले नेपाली जनताहरूलाई अत्यन्तै अमानवीय क्रियाकलापहरू गर्ने, अत्यन्तै थिचोमिचो गर्ने र एकदमै क्रूर व्यवहार गर्ने कारणले गर्दाखेरि त्यतिखेरका साहित्यकारहरूले त्यो राणा शासनको विरुद्धमा कविता लेख्ने गर्थे, कथा लेख्ने गर्थे। त्यस्तै कवि सिद्धिचरण श्रेष्ठले पनि समाजको परिवर्तनको लागि, युगको परिवर्तनको लागि आफ्ना कविताहरू लेखेको पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई अलिकति त्यस्तो बोर फिलिङ पक्कै पनि लागेको छैन, किनभने हामी अत्यन्तै राम्रो कुराहरू गर्दैछौँ। हामीले कवि सिद्धिचरण श्रेष्ठको बारेमा, हामीले उहाँको विशेषताहरू बारेमा पढिरहेका छौँ। वास्तवमा हामीले पनि अब कवि सिद्धिचरण श्रेष्ठले जस्तै कविताहरू लेख्नुपर्छ, उहाँको जस्तै भावनामा हामीहरू पनि भावना मिसाउनुपर्छ भन्ने खालको बोध भइरहेको छ। कता कता विद्यार्थी भाइ बहिनीहरूलाई पनि केही न केही लेखौँ, केही न केही कोरौँ भन्ने पक्कै पनि भएको हुनसक्छ। र मैले कवि सिद्धिचरण श्रेष्ठ बारेमा के बताउँदै थिएँ, उहाँले विक्रम सम्वत 1995 देखि एकतन्त्रीय जहानिया शासनका विरुद्ध स्पष्ट रूपमा विद्रोह र क्रान्तिकारी कविका रूपमा देखिएकोले कठोर जेल सजाय पनि पाएका थिए। अब त्यतिखेर राणाहरूको विरुद्धमा कसैले बोल्यो भने उनीहरूलाई जेल सजाय गर्ने, जेलमा राख्ने अथवा चाहिँ मृत्युदण्ड दिने लगायतका उनीहरूलाई जे मन लाग्छ त्यो काम हुन्थ्यो। सिद्धिचरण श्रेष्ठ पनि धेरै समय जेल पर्नुभएको थियो। के कारणले? राणाहरूको विरुद्धमा कविताहरू लेख्यो भनेर, राणाहरूको विरुद्धमा जनतालाई जाग्ने खालका कुराहरू, जाग्ने खालका चाहिँ भावना भएका चाहिँ कविताहरू यसले लेख्यो। यसले जनतालाई चाहिँ उत्साहित गरायो। अब जनताहरू हाम्रो विरुद्धमा जाइ लाग्छन् भन्ने खालको उनीहरूलाई बोध भयो। त्यसपछि उनलाई के भएको छ, जेल सजाय पनि गरिएको छ। र मैले विद्यार्थी बहिनीहरूलाई अगाडि पनि भनेको थिएँ, कवि सिद्धिचरण श्रेष्ठलाई युग कविको पदवी दिएको छ। अब मैले धेरै कुराहरू भने, अब विद्यार्थीहरूले आफूले अनुमान गर्न सक्छौ कवि सिद्धिचरण श्रेष्ठलाई युग कविको पदवी किन दिएको रहेछ। हो, केही विद्यार्थी बहिनीहरूले अनुमान गरिसकेका छौ। कवि सिद्धिचरण श्रेष्ठले समाज र युग परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेले बापत, समाज र युग परिवर्तनको लागि कविता मार्फत आफ्ना भावनाहरू सबैमाझ पुर्याएको र युवाहरूलाई त्यो प्रकारको प्रोत्साहन गरेको, राष्ट्रलाई त्यो प्रकारको योगदान गरेको कारणले युग सापेक्ष उहाँका रचनाहरू भएका र त्यसलाई पछ्याउँदै हिँड्नको लागि सबैले चाहिँ त्यो प्रकारको चाहिँ माहौल सिर्जना भएको कारणले गर्दाखेरि उहाँलाई के भएको छ, युग कविको पदवी पनि दिएको हो। कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूलाई हाजिर जवाफ प्रतियोगितामा पनि आउन सक्छ, सोध्न सकिन्छ युग कवि भनेर कसलाई चिनिन्छ। पक्कै पनि कवि सिद्धिचरण श्रेष्ठ। अब म कवितामा प्रवेश गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूले पुस्तक अगाडि राख्नलाई मैले अगाडि नै अनुरोध गरिसकेको छु। र कविता विशेष गरेर छन्दमा लेखिन्छ र छन्द, पद्य र कविता लेख्ने सन्दर्भमा चाहिँ
गद्य शैलीमा पनि हामी कविता लेख्न सक्छौँ। सिद्धिचरण श्रेष्ठले लेखेको यो नेपाल कविता उपेन्द्र बर्जा र इन्द्र बर्जा मिलाएर लेखिएको छ। यस कविताका अंशहरू, यस कविताका पंक्तिहरूलाई हामी चाहिँ पछाडि हेर्ने नै छौँ। विशेष गरेर उपेन्द्र बर्जामा चाहिँ जगण तगण जगण गुरु गुरु रहन्छ, अनि गएर इन्द्र बर्जामा चाहिँ तगण तगण जगण गुरु र गुरु रहन्छ। यो चाहिँ छन्दको बारेमा विद्यार्थी भाइहरूले पछिल्ला दिनहरूमा विस्तृत रूपमा अध्ययन गर्नेछौँ। अहिले मैले सामान्य कविताहरू लेख्दाखेरि छन्द प्रयोग गरेर लेख्न सकिन्छ अथवा चाहिँ गद्यमा पनि लेख्न सकिन्छ, तर हामी छन्दलाई अझै बढी महत्त्व दिएर हामीले अहिले चाहिँ पढ्ने पाठमा रहेको नेपाल कविता चाहिँ यो दुईवटा छन्द मिलेर उपेन्द्र बर्जा र इन्द्र बर्जा मिलेर उपजाति छन्द बन्छ र उपजाति अन्तर्गतको हामी चाहिँ यहाँ कविता पढ्ने गर्छौँ र यो कविताभित्र पनि के छ भन्ने कुरा म यहाँ विद्यार्थी भाइहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल कविताको लयबद्धमा हामी जाँदैछौँ र मैले एउटा सानो चाहिँ मैले विद्यार्थी भाइहरूलाई चाहिँ यहाँ जानकारी गराउन चाहन्छु। जस्तो नेपाल प्यारो र पवित्र देश भन्ने छ, यसमा चाहिँ गुरु गुरु लघु गुरु गुरु लघु लघु गुरु लघु गुरु गुरु। हामीले अध्ययन गर्दाखेरि कविता लेख्दाखेरि हरेक कुराहरू मिलाएर लेख्नुपर्ने हुन्छ। त्यसका विभिन्न प्रकारका नियमहरू हुन्छन्, विभिन्न प्रकारका चाहिँ संरचनाहरू हुन्छन्। ती संरचनाहरूलाई चाहिँ आधार मानेर लेखियो भने पक्कै पनि त्यो कविताको चाहिँ भाव, त्यो कविताले दिन खोजेको सन्देश सोही अनुसार जाने गर्छ। र हरेक कविताको प्राय गरेर कविताहरूको त्यसको चाहिँ विश्राम हुन्छ। यो उपजाति छन्दको चाहिँ 11 अक्षरमा लेखिने हुन्छ। तिमीले हेर्न सक्छौ प्रत्येक चाहिँ लाइनको 11वटा अक्षरहरू छ। यसमा चाहिँ विश्राम नभइकन यसलाई स्वतस्फूर्त रूपमा हामीले चाहिँ वाचन गर्न सकिन्छ। अब यो वाचन गर्ने सन्दर्भमा चाहिँ हामीले अत्यन्तै लयात्मक तरिकाले, अत्यन्तै मिठासपूर्ण तरिकाले यसलाई चाहिँ वाचन गर्नुपर्ने हुन्छ। वाचन गर्ने हरेक मान्छेको शैली हुन्छ, सबैको शैली एउटै नहुन सक्छ। कसैको सुमधुर आवाज हुन सक्छ, कसैको अलिकति मोटो आवाज हुन सक्छ, कसैको धोद्रो आवाज हुन सक्छ, तर पनि हामीले त्यसलाई बुझ्न जरुरी छ। यसले भन्न खोजेको सन्देश बुझ्न जरुरी छ। हामी कुनै साथीले एकदमै राम्रो सुरिलो भाकामा लय हालेर चाहिँ कविता पाठ गर्यो भनेर आफूले चित्त दुखाउने होइन। त्यो अर्को साथीले जस्तै आफूले कसरी गर्न सकिन्छ भने त्यसमा ध्यान दिने हो र आफू त्यसलाई प्रयास गर्ने हो। सबैले प्रयास गर्दाखेरि पक्कै पनि त अगाडि बढ्न सकिन्छ। र यहाँ मैले पनि त्यो कवितालाई अलिकति लय दिन चाहदैछु। मेरो लय त्यति धेरै सुमधुर नहोला, तर मैले भन्दा धेरै राम्रो विद्यार्थी भाइबहिनीहरूले गर्न सक्नेछन्, गर्छन् नै भन्ने मैले आशा पनि लिएको छु। नेपाल प्यारो र पवित्र देश, नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष। संगीतको मूल फुटी विशाल, संगीतको मूल फुटी विशाल, छल्किरहे चाहिँ लयबद्ध छाल। यो चाहिँ नेपाल कविताको पहिलो पंक्ति हो। विद्यार्थी भाइबहिनीहरूले यो कविताको पंक्तिलाई पुनः लयबद्ध तरिकाले भन्नका लागि म पुनः आग्रह गर्न चाहन्छु। सबैको लय उस्तै नहुन सक्छ, तर हामीले त्यसलाई लयात्मक अथवा त्यसलाई राम्रो सुमधुर बनाउने प्रयास गर्नुपर्छ। म पुनः एकपटक विद्यार्थी भाइबहिनीहरूलाई यो कविता वाचन गर्न चाहन्छु। नेपाल प्यारो र पवित्र देश, नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष। संगीतको मूल फुटी विशाल, संगीतको मूल फुटी विशाल,
छल्किरहे झैं लयबद्ध छाल। र म अर्को, अब यसपछि अर्को चाहिँ दोस्रो पंक्तिलाई म भन्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले पनि सोही अनुसार भन्ने प्रयास गर्नु होला। पाना खुला पर्वत पत्र पत्र, पाना खुला पर्वत पत्र पत्र, छनबण झैं वृक्षलता विचित्र, खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र। म पुनः एकपटक फेरि म विद्यार्थी भाइहरूलाई सुनाउन चाहन्छु। पाना खुला पर्वत पत्र पत्र, छनबण झैं वृक्षलता विचित्र, खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र। यस्तै म अर्को तेस्रोमा जान चाहन्छु। नयाँ नयाँ जित अनेक जोड्दै, नयाँ नयाँ जित अनेक जोड्दै, यो देशको इज्जत मान थप्दै, ज्यामी सिपाही र किसान सारा, छन् आज हाम्रा बलिया सहारा। र यो हरफमा चाहिँ यसमा चाहिँ पहिलो हरफ चाहिँ पहिलो लाइन चाहिँ उपन्द्रवचा छ भने अरू चाहिँ लाइनहरू इन्द्रवचा रहेको पनि म विद्यार्थी भाइहरूलाई जानकारी गराउन चाहन्छु। अर्को पंक्ति छ। यो देशको सिर्जनको निमित्त, पुर्खाहरूको पसिना र रक्त, हाम्रो बहेको छ नसा नसामा, डोर्याउँदै स्वर्ग छुने दिशामा। यो देश चौथो पंक्ति रहेको छ। यो देशको सिर्जनको निमित्त, पुर्खाहरूको पसिना र रक्त, हाम्रो बहेको छ नसा नसामा, डोर्याउँदै स्वर्ग छुने दिशामा। यस्तै अर्को अन्तिम कविताको पंक्ति रहेको छ। विपत्ति पर्दा पनि हाँसी हाँसी, तयार भई चढ्न समेत फाँसी, बाँचे बचाए र मेरो माए, सङ्घर्षले यो मुलुकै जगाए। यो चाहिँ कवि सिद्धिचरण श्रेष्ठको नेपाल शीर्षकको कविता विद्यार्थी भाइ बहिनीहरूले लयबोध गरिसकेका छौँ। यो लयबोधको कुरा मैले अगाडि जोडिसकेको छु। यो लय विभिन्न छन्दका आफ्नै प्रकारका विश्रामहरू हुने गर्छन्। त्यहाँ रोकिनु निश्चित बिन्दुमा रोकिनुपर्ने हुन्छ। तर यो उपजाति छन्दमा चाहिँ यसको निश्चित रोकिने ठाउँ हुँदैन। विद्यार्थी भाइ बहिनीहरूले यसलाई जसरी राम्रो सुमधुर सुन्ने तरिकाले आफूहरूले वाचन गर्न सक्छौ यसलाई प्रयास गर्दै जानुपर्छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि मैले भनिसकेको छु, आजको पाठमा हामीले नेपाल कविताको लयबोध र कठिन शब्दको पहिचान, उच्चारण र अर्थबोध गर्नेछौँ भनिसकेको छु। अब हामीले यस पाठमा अथवा यो कवितामा रहेका केही कठिन शब्दहरू मैले यहाँ टिपेको छु। विद्यार्थी भाइ बहिनीहरूले पनि त्यो प्रकारको टिपिसकेका होला अथवा चाहिँ अप्ठ्यारो लागेका शब्दहरू यो बाहेक अरू पनि छ भने विद्यार्थी भाइ बहिनीहरूले हेर्न सक्छौ। अशेष विद्यार्थी भाइ बहिनीहरूले मैले उच्चारण गर्दै गर्दाखेरि उच्चारण गर्ने प्रयास गर्नु होला। अशेष, लयबद्ध, छाल, पत्र पत्र, वर्ण, लता, विचित्र, गुह्य, मन्त्र, बहुमूल्य, तन्त्र, ज्यामी, पुर्खा, विपत्ति र सङ्घर्ष। अब यो उच्चारण गर्ने क्रम चाहिँ हामीले उच्चारण गरिरहनु पर्छ। हामीले एकपटक मात्र उच्चारण गरेर हुँदैन। हामीले बेला बेलामा पटक पटक उच्चारण गर्यौँ भने बल्ल ती शब्दहरूलाई हामीले अन्य अनुच्छेद पढ्दै गर्दाखेरि ती अनुच्छेदहरू पढ्दाखेरि हामीलाई अस्पष्ट हुँदैन, हामी रोकिनु पर्दैन। त्यसकारणले कठिन लागेका शब्दहरू हामीले के गर्नुपर्छ,
पढिरहनुपर्छ, बुझिरहनुपर्छ। अब हामी यी शब्दहरूको अर्थको बारेमा हामी बोध गर्छौँ। अशेष, अशेष भनेको छ, अशेष भन्ने शब्दले के अर्थ दिन्छ? सबै अथवा समस्त। अशेष भन्दा बित्तिकै हामीले सबै र समस्त भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। लयबद्ध, लयबद्ध भनेको अघि हामीले कविता लयबद्ध तरिकाले चाहिँ वाचन गर्यौं। त्यो संगीतमय लहरमा मिलेको हैन, एउटा मिलेको तरिकाले के गर्नुपर्छ? त्यसलाई चाहिँ वाचन गर्नुपर्छ। लयबद्ध भन्दा बित्तिकै संगीत भरेको भन्ने हामीले चाहिँ बुझिन्छ। अर्को छाला रहेको छ। छाल भनेको वेगले बग्दा बन्ने पानीको लहर, पानीको उठेको तरङ्ग। एकदमै चाहिँ खोलामा तिमीले देखेका छौ हैन, खोलामा चाहिँ एकदमै जोडले आउँदाखेरि त्यहाँनिर चाहिँ पानीको लहर जुन आउँछ, जुन उठेको तरङ्ग हुन्छ, त्यसलाई हामी छाल, कति ठुलो छाल आएको भन्छौँ नि, त्यो हो। अर्को पत्र, पत्र, पत्र पत्र भनेको के हो? पानै पाना। जस्तो पाना पाना भनेको अब चाहिँ जस्तो हामीले प्याजका पत्र पत्र हैन, पाना पाना हुन्छ, बन्दाको पाना पाना हुन्छ, लगायत थुप्रै त्यस्ता चिजहरू हुन्छन्। अर्को वर्ण, वर्ण भनेको रूप, रङ, वर्णमालाका अक्षर। वर्णमालाका अक्षर तिमीले थाहा पाइसकेका छौ। हामीले चाहिँ पढ्ने अक्षरहरू ती के हुन्? वर्णहरू हुन्। अर्को लता भनेको छ। लता भनेको लहर हो। हामीले वन जङ्गल जाँदाखेरि त्यस्ता प्रकारको लताहरू देख्ने गर्छौँ, त्यसमा लहरहरू देख्ने गर्छौँ। अर्को विचित्र भनेको शब्दको अर्थ छ रङ्गीचङ्गी अथवा विभिन्न रङको, धेरै रङकोलाई हामी के भन्छौँ? विचित्र रङको भन्छौँ। अर्को गुह्य, गुह्य भनेको गोप्य, रहस्यमय, अथवा त्यो चाहिँ कसैलाई पनि थाहा नभएको भन्ने अर्थमा चाहिँ लिइन्छ। एकदमै गोप्य कुरा, केहीलाई थाहा भएको, सबैलाई थाहा नभएको गोप्य भनेर गोप्य कुरा गरौँ भन्ने कुरा हुन्छ नि, त्यस्तो। अर्को चाहिँ छ पुर्खा। पुर्खा भनेको पहिलेको, बाजे बराजु, पहिलेका पुस्ता अथवा पूर्वज भनेर हामीले यहाँनिर चाहिँ लिन सकिन्छ। अर्को विपत्ति भनेको आपद र सङ्घर्ष भनेको क्रान्ति वा लडाईँ। यी हाम्रा कठिन शब्दहरू र ती कठिन शब्दको अर्थ हामीले चाहिँ यहाँनिर बोध गरिसकेका छौँ, त्यसको हामीले अर्थ थाहा पाइसकेका छौँ। अब विद्यार्थी भाइ बहिनीहरूले ती कठिन शब्दहरूको उच्चारण गर्ने, कपीमा टिपोट गर्ने र ती अप्ठ्यारा शब्दहरूको अर्थ चाहिँ निरन्तर रूपमा पढिरहने र त्यसलाई चाहिँ कण्ठस्थ पार्ने काम पनि गर्नुपर्छ, ताकि कुनै ठाउँमा ती शब्दहरू आयो भने यसको अर्थ यो हो भनेर हामीलाई भन्न सजिलो होस्। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कवि सिद्धिचरण श्रेष्ठले लेखेको नेपाल कविताको लयबोध गर्यौं र त्यो कवितामा रहेको कठिन शब्दको उच्चारण र ती शब्दको अर्थको बारेमा हामीले जानकारी प्राप्त गर्यौं। र भोलि हामी फेरि अर्को कक्षामा हामी उपस्थित हुनेछौँ र विद्यार्थी भाइ बहिनीहरूलाई कुनै त्यस्तो के अस्पष्ट लाग्यो भने कृपया जानकारी गराउनुहोला। र यो भिडियो कक्षा हाम्रो विद्यालयकै पहिलो प्रयास हो र यो पहिलो प्रयास भएको कारणले गर्दाखेरि यसमा धेरै कमी कमजोरीहरू भएको हामीले आफैले अनुभव गरेका छौँ। तथापि यसका कमी कमजोरीहरूलाई हटाउनका लागि रचनात्मक सुझाव सल्लाहको हामी अपेक्षा पनि गर्छौँ। यहाँको रचनात्मक सुझाव सल्लाह पाउने आशा राख्दछौँ र त्यसले हामीलाई एक प्रकार ऊर्जा पनि दिने गर्छ भन्दै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यो हेरिरहनुभएका सम्पूर्ण जनबाट म बिदा हुन्छु र मलाई प्रविधिमा साथ दिएर शिक्षक युवराज मल्लले सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिँदै सम्पूर्णमा नमस्कार गर्दै बिदा हुन्छु। नमस्कार।